नमस्कार, आज म साहित्यकार डाक्टर सुकराज दियालीजीको पुस्तकसित एकैछिन बसेर बातचित गर्ने कोसिस गरेँ। मैले जस्ताको तस्तै पुस्तकमा जे लेखिएको छ ती कुराहरूलाई छोटो छोटो रूपमा उजागर गर्ने कोसिस गरेको छु र मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। आज म केही चर्चा गर्न लागिरहेको छु समाङ्कन समीक्षात्मक लेखहरू। लेखक हुनुहुन्छ डाक्टर सुकराज, प्रोफेसर डाक्टर रामचन्द्र पोखरेलले लेखिदिनु भएको छ, होइन? अनि त्यसरी नै आफ्नो मन्तव्य पनि उहाँले बडो सरल ढङ्गमा, बडो विस्तृत ढङ्गमा उहाँले आफ्नो दुई शब्द फेका छन्। र उहाँको लेखाइमा के मनपर्छ भने उहाँले एक एक शब्दलाई नै व्याख्या गर्नुहुन्छ। अनि विशेष गरी उहाँ डाक्टर पिएचडी गरिसक्नु भएकोले गर्दा धेरैवटा सिद्धान्तहरू, कविताका सिद्धान्तहरू, लेखका सिद्धान्तहरूमाथि उहाँले धेरै नै प्राथमिकता दिनुहुन्छ। र यहाँ जम्मा 13 लेखको उहाँले चर्चा गर्नुभएको छ अथवा विश्लेषण गर्नुभएको छ, जस्तो कि भावालु मेरो मन कविता सङ्ग्रहका कवितामा ध्वनित्वको, त्यसरी नै प्रेम शेर्पा विरोकीको मुक्तकीय चेतना, है, जस्तो मुक्तकीय चेतना ध्वनित्व, नारी चेतना, है, समयका पाइलाहरूमा नारी चेतना, मानववादी चेतनाको दृष्टिकोणले लोककथा उपाध्यायका कविताहरू, त्यसरी नै पन्ना पन्ना र अक्षरहरू कविता सङ्ग्रहमा वस्तु ध्वनिको प्रयोग, अब हेर्नुहोस् है त, वस्तु ध्वनिको प्रयोग छ यहाँनिर, है। त्यसरी नै बालदेन तितुङ सामाजिक चेतनाका मुक्तकार, सामाजिक चेतना पाए उहाँले, है, पालदेनजीको मुक्तकमा। त्यसरी नै गमप्रसाद र उसको कोट कथाको विश्लेषण गरेका छन् भने अनौठो सम्झौता कथा सङ्ग्रहको विवेचना गरेका छन्। अर्जुन प्रधानका कवितामा वस्तु ध्वनि के छ त्यसबारे उहाँले चर्चा गर्नुभएको छ। लामी छानीका कवितामा आहत र अनुभूति, कथादेखि पर कथा सङ्ग्रहको विवेचना, तेजमान बराइलीको कनिकाहरू कविता सङ्ग्रहको विश्लेषण, फिज र फोकाहरू मुक्तक सङ्ग्रहको सिंहावलोकन। यसरी उहाँले यस पुस्तकमा के गर्नुभएको छ भन्दाखेरि, अघि नै भनिहाले समीक्षा र सुकिया पोख्री, पोख्रेबोङ, चामाङ इत्यादिका बाट धेरै अघि बढेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले धेरै परिश्रम गर्नुभएको छ र मैले पनि सरले परिश्रम गरेको देखेको छु। एउटा महानन्द ब्रिजको छेउमा एउटा सानो घरमा बसेर त्यो घरैभरि पुस्तकहरू देखेकै छु। त्यसरी नै बुहारीले ती पुस्तकहरूलाई धेरै सुसज्जित सङ्ग्रह गरेर राख्नमा पनि केही कसर छोडेका छैन। उहाँको घर सानो भए पनि हिजै ठुलो भएकोले गर्दा त्यो सानो घरमा पनि धेरैजना अटाउने गर्थे। कुनै पनि एउटा कार्यक्रम भयो भने उहाँले सबैलाई घरमा ल्याएर राख्ने गर्नुहुन्थ्यो। अनि कतै लैजाँदाखेरि जस्तो हामीलाई खाङ्ला कुम्बी लैजानुभयो कार्यक्रम, साहित्यिक कार्यक्रममा, त्यस समय पनि झन्डै हामी 30 जति थियौँ होला, कवि लेखक गीतकार सङ्गीतकार सबै थिए, सबैलाई सँगालेर हामीलाई बर्मा पारसम्म गरेर ल्याउनु भयो। र उहाँका प्रकाशमा प्राय जस्तो कविता सङ्ग्रह र गीत पाउनुहुन्छ, जस्तो बन्द गर्न नसकेका आँखाहरू संयुक्त कविता सङ्ग्रह, मुनाहरू अनि फुलहरू संयुक्त कविता सङ्ग्रह, रचनाहरू स्वय, होइन, विभ्रान्ति कविता सङ्ग्रह, चित्रण कविता सङ्ग्रह, अनुहारमा भूगोल कविता सङ्ग्रह, कथा सो गीत सङ्ग्रह, त्यसरी नै बालासनको माया कविता सङ्ग्रह, आकारभित्रका भावहरू समीक्षात्मक लेख सङ्ग्रह, समीकरण समालोचना सङ्ग्रह, भारतीय नेपाली कविताको सन्दर्भमा देवनागरीका कविहरू, त्यसरी नै समकालीन भारतीय नेपाली साहित्य कविता, विमर्शको पश्चिमा जीवन नामदुङको बहुत बहादुरहरू समालोचना सङ्ग्रह, यो निकै मोटो अनि निकै ठुलो पनि छ। अनमोल मोती
व्यक्तित्व कृतित्व जागुलका हीरा पण्डित हीरा मिश्र आदर्श पुरुषको जीवनावृत्ति काग र कालापानी कथा संग्रह नेपालीमा अनुवाद काव्याङ्कन कविता समालोचना अनि यो यहाँसम्म पुग्दा समाङ्कन लेखकको पक्षमा राम छेत्री कोटमोर सिलगढीबाट प्रकाशित यसरी उहाँले आफ्नो पुस्तकलाई हवालो मेरो मनको निष्कर्षमा भन्नुहुन्छ दार्जिलिङ चिया कमानको मध्यवर्तीय जीवनले खानिरहेका विभिन्न अवस्था वा घाँसपासका समस्याहरू कवितामा वस्तु ध्वनिको रूपमा व्यक्त भएका छन्। हवालु मेरो मन कविताहरूले दार्जिलिङको एउटा समयकालको कविता छन्। दार्जिलिङ सहर बजार गाउँ बस्तीका जनजीवनको परिस्थितिमा थिचिएर बाँचेका चेप्टिएका किचिएका अनुहारहरूलाई कवितामा देखाउने प्रयास निरोगीको मुक्तमा जीवनको भोगाईलाई यथार्थ रूपमा व्यक्त गरेका छन्। गाउँ समाजका विभिन्न मसिना मानव गल्तीले सृजना गरेको परिस्थितिलाई टिपेका छन्। जीवन बचाएको भूमिमा बसेर उनका जस्तै जीवनशैलीलाई नजिकबाट हेर्ने प्रयास गरेका छन्। सामाजिक प्राणीको भूमिकालाई पुनः उद्घाटन गर्न खोजेका छन्। 70 दशकमा जीवनले भोग्नु परेको राजनैतिक परिस्थितिलाई चला राईका कवितामा प्रकृति प्रेम प्रणयका तरलहरू राष्ट्रिय भाव युगीन चेतना मानवताको उत्प्रेरणा आदर्श समाजको निर्माण प्रति मोह समाजमा व्याप्त विसङ्गतिको विरोध अनास्था गरिब दुखी प्रति दया सद्भावना आदि नारीवादी चेतनालाई यहाँ उहाँले गाईजीको कवितामा उनले के पाएका छन् भन्दा त कविता सृजनाको केन्द्रीय विषयवस्तु जातिप्रतिको मोह भाषा साहित्यप्रतिको श्रद्धा जीवन मूल्यको उद्घाटन समाजको विसङ्गति शोषण दमन प्रणयको भाव रहेको पाइन्छ भन्ने कुरालाई उजागर गरेका छन्। 70-80 दशकमा आसाममा नेपाली गोर्खाभाषीहरूको भोगाई जीवनका तिता मिठा अनुभवहरू अप्ठ्यारा क्षणहरूलाई यहाँ उनले देखाएका छन् अनि कविता उद्धृत पनि गरेका छन्। कतिवटा जस्तो दुःख सुखका दिनहरू पाएँ मर्म वेदना ती पनि पाए बिर्सिन सक्ने चोट पन्ना र अक्षरहरूमा वस्तु ध्वनि अथवा ध्वनि शब्दको निर्माण ध्वन शब्द धातुमा ए प्रत्यय लागेर भएको छ यसको अर्थ आवाज शब्द भन्ने हुन्छ। प्रयोगात्मक सन्दर्भमा ध्वनि शब्दले भाषिक साहित्यिक क्षेत्रका विविध अर्थहरूलाई वहन गरेको पाइन्छ। साहित्य सन्दर्भमा यसको पृथक पहिचान र महत्त्व रहेको छ। वाच्यार्थ तथा लक्ष्यार्थलाई छाडेर अर्थभित्र पनि लुकेर रहने चमत्कारी अर्थ गुणार्थ व्यङ्ग्यार्थ ध्वन्यार्थलाई पनि कवितामा ध्वनि भनिन्छ अथवा कवितामा एउटै अर्थ लाग्दैन यो कवितामा धेरै अर्थहरू लाग्छ जसमा उहाँले ध्वनि बारेमा विश्लेषण गर्नु कोर्स मात्र पुरा गर्दै गर सोर्स जति म लाउँछु भन्छन् कमिटीको अध्यक्ष भएर फोर्स गर्न म आउँछु यो पिपल पाती दुनियाँमा खै गरी खानै चर्को हुन्छ सिधा औँलाले कामै चल्दैन फाइदा उठाउने चाहिँ अर्कै हुन्छ है। यस्ता मुक्तकहरू सामाजिक चेतनाका मुक्तकार पाल्देनजीको जुन चाहिँ मुक्तक सङ्ग्रह छ त्यस विषय उहाँले लेख्नुभएको छ र कविताहरू पनि रोचक छन् जुन चाहिँ उद्धृत गर्नुभएको छ जस्तो दार्जिलिङ गोर्खा जातिले हेपिएर शोषित भएर बाँच्नु परेको छ कहिले आफ्नो पक्र अधिकारमा बोल्न अत्याचार सहनु परेको छ गणतन्त्र र स्वतन्त्रता उनीहरूले शब्द मात्रै सुनेका छन् परतन्त्रताको साङ्लोमा बाँधिएर अप्ठ्यारोमा बाँचेको जातिले आफ्नै जन्मभूमिमा माटोको अधिकारदेखि वञ्चित हुनु परेको कुरा सबैलाई धेरै वर्षदेखि 100 वर्षभन्दा धेरैदेखि थाहा भएको कुरो जुन यहाँ
जीवनवादी चिन्तनमा पनि यो मुक्तकारले दुःखको जीवनलाई टेकेर बाँचेका छन् भन्ने कुराहरू यहाँमा हालेको छ। वस्तु विश्लेषण गङ्गा प्रसाद र उनको कोट कथाको विश्लेषणमा उहाँ भन्नुहुन्छ, डाक्टर सुकराजी भन्नुहुन्छ, यस कथामा गङ्गा प्रसाद गरिब गाउँले जीवनशैलीमा बाँच्ने सोझो इमान्दार र आफ्नो मन मर्यादा स्वाभिमानले बाँच्ने पात्रलाई केन्द्र गरेर कथालाई प्रस्तुत गर्दै सम्झौता कथा सङ्ग्रहको विवेचना परिचयमा हस्तनेचालीकृत अनौठो सम्झौता कथा सङ्ग्रहका कथाहरूलाई विवेचनात्मक अध्ययनमा उहाँले प्रस्तुत गर्दै भनेका छन्। प्रजेसितै कविता कथाहरूका अध्ययनलाई अगाडि बढाइरहेको छु। अनौठो सम्झौता भित्रका कथाहरूमा रहेका वस्तु धनीलाई पहिलाउने क्रममा अघि बढाएर अध्ययन गरिएको छ। कथाकारका 12 कथाहरूमा के कस्ता वस्तु धनित भएको छ भन्ने जिज्ञासालाई लिएर अनौठो सम्झौतालाई अध्ययनमा प्रस्तुत गरेको छु भन्दै यसरी उहाँले यसको विश्लेषण विवेचना अगाडि बढाएका। प्रधानका कवितामा वस्तु धनी अघि उहाँ साँच्चै नै एक मनहार कवि थिए, लेखक थिए, अनुवादक थिए। उहाँले भन्नुभन्दा एक दुई दिन अघि पनि सबैको नाममा पुस्तकहरू लेखेर छोडेर गएका थिए। उहाँ मर्नुप्रान्त मैले पनि उहाँका पुस्तक पाइसकेपछि बडो कष्ट पनि लाग्यो अनि उहाँको प्रेम देखेर आँखाबाट आँसु छुयो। अर्जुन प्रधान त्यस्ता कवि थिए, पेसाले शिक्षक, अङ्ग्रेजी र नेपाली साहित्य बराबरी कलम चलाएका थिए। अङ्ग्रेजी भाषामा नेपाली कविता कथालाई अनुवाद पनि गरेका छन्। उनको समालोचक व्यक्तित्व जति अग्लो भए पनि कवि व्यक्तित्व पनि उत्तिकै उचाइमा छ भन्ने कुरा उनीद्वारा सिर्जित कविताहरूले प्रमाणित गर्दछ। 70 नै उनका कविताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित हुँदै आए पनि कृतिको रूपमा एसके घोष शिक्षक नागरिक फार्म उच्च विद्यालयद्वारा प्रकाशित सिरुपा 1982, एसएम चौहान र अर्जुन प्रधानको संयुक्त कविता सङ्ग्रह नै उनको पहिलो प्रकाशित कविता सङ्ग्रह हो। साँच्चै उहाँलाई यो एउटा श्रद्धाञ्जली पनि भयो। उहाँ अब यहाँ पृथ्वीमा उहाँको नश्वर शरीर नरहे तापनि उहाँले लेखेर गएको कुरालाई यसरी उहाँकै गाउँलेले उहाँकै अनुजहरूले यसरी लेखेर गएका छन् अनि हाम्रो विषयमा पनि उहाँले लेखेर जानुभएको छ र उहाँलाई धेरै धेरै स्नेहका साथ हामी श्रद्धा गर्दछौँ। हामीले धेरै ठुलो व्यक्तित्वलाई गुमायौँ तर उहाँ साहित्यमा अनुवादमा यसरी जीवित। उसले देश निकालाको नोटिस पाएको छ, राष्ट्रिय सम्मान थापेर घर फर्केकै दिन परिवारलाई टकमा उठाई सीमा कटाएको छ, घरको भित्तामा अक्षरले लेखिएको छ विदेशी। यो तपाईँको लामिछानेको कविता सङ्ग्रहमा उहाँले के भेटाएका छन्, धेरै कुरो भेटाएका छन् तर आफ्नै जन्मभूमिमा शरणार्थी बनेका दृश्यले कविको हृदयमा ठुलो खाल्टो परेको देखिन्छ। कहिल्यै नमेटिने गाडे खुट्टैमा बोकेर त्रासको धारमा रेटिएर बाँचेका चिन्तनलाई कवितामा प्रकाश पारेका छन्। समाजका जडत्व बनिरहेको रूढिवादी अन्धविश्वास कुसंस्कारप्रति विरोधात्मक शोरहरू उनका कवितामा पाइन्छ। खर्क राजगिरीका कथाहरू कथाको छोटो प्रभावकारी कथाको अर्को रूप जसलाई कम्ती समयमा पढिसकिन्छ, संरचनागत लघुतम रूपमा प्रस्तुत कथालाई लघु कथा भनी बुझ्दछौँ। लघु र कथा दुई शब्द मिलेर लघु कथा शब्दको निर्माण भएको छ। लघुले छोटो तथा सानो अर्थलाई प्रस्तुत गर्छ भने कथाले कहानी आख्यानात्मक लघु रचना गद्य आदि बुझ्न सकिन्छ। अब यसमा
मानवता बारी चेतना गिरीका कथाहरू सहर बजारदेखि गाउँसम्मका जीवनशैली र परिवेशभित्र घटेका विविध घटनाजन घटनाले आजको मानव समाजलाई सन्देश दिएका छन्। उनका कथाहरूभित्र थुप्रै कथाहरू मल्टिपर्सनालिटीमा अभिव्यक्त भएको पाइन्छ। एउटा गाउँमा शीर्ष कथामा युगबोध, मानवतावाद, प्रकृति प्रेम आदि जस्ता वस्तु धनिक रहेको पनि देशमान बराली सरको पनिका कविता सङ्ग्रहको संरचनामा सुक्राजीले के भन्नुहुन्छ म केही दुई चार लाइन मात्र पढेर सुनाउँछु। कविताको प्रयोगमा भारतीय नेपाली कविता साहित्यले 100 वर्षभन्दा अधिक उमेरमा विभिन्न खुम्ती मोडहरू पार गरिसकेको छ। विभिन्न समयमा विभिन्न प्रयोगहरू भारतीय नेपाली कवितामा भएको पाइन्छ। 60 दशकदेखि यता भारतीय नेपाली कवितामा नौलो लेखन, नौलो प्रयोगहरू हुँदै आइरहेछ। विशेष गद्य कवितामा लेखिएको चर्चित प्रयोग तेस्रो आयामलाई लिन सकिन्छ। बैरागी गाइला, इन्द्रबहादुर राई र ईश्वर वल्लभका आयामेली कविताहरूले तेस्रो आयामको अवधारणालाई जनमानसमा हलचल मचाएको थियो। कसैले यस प्रयोगको विरोध गरेर यसैलाई प्रयोगमा पनि ल्याएको साहित्यको इतिहास पाइन्छ। दोस्रो आयामको प्रभावबाट सजगहरू टाढा बस्न सकेनन् त्यस बेला। कतिले बोधगम्य कविता लेखनले कविता पाठ कवितादेखि भागे भन्दै सरल बोधगम्य कविता सृजनालाई निरन्तर अघि बढाइरहे। कनिका कविता सङ्ग्रहमा कवि देशमान बराइलीले पनि आफ्नो कविता रोचक फिज र फोकाहरू मुक्त सङ्ग्रहका सजग हुन् वसन्त। हात टोल लात पञ्चर कुलेनबारीमा जन्म लिएका शिक्षक हुनुहुन्छ। दार्जिलिङ सिक्किमबाट प्रकाशित पत्र पत्रिकामा उहाँका कविता मुक्तक आदिहरू सुके पोखरीबाट पनि प्रकाशित भएका छन् भन्ने कुराहरूलाई यहाँ बताउनु भएको छ कवि डाक्टर शर्मा हुनुहुन्छ। मुक्त सङ्ग्रहमा 80 दशकदेखि देखिएका 65 मुक्तकहरू सङ्ग्रहित छन्। मुक्तक सङ्ग्रहमा प्रेम, प्रणय, सामाजिक, आर्थिक, अतृप्त चाहना, आशा, भरोसा, मानव मूल्यका चिन्तनहरू व्यक्त भएका छन् भन्ने कुरोलाई उहाँले निष्कर्षमा राखेका छन् भने सन्दर्भ सामग्रीहरू पनि यहाँ टम्मै कहाँ कहाँबाट लिनुभएको छ। यो उहाँले यो पुस्तक नै पढ्दा डाक्टर सुप्रा दियालीज्यू बहुतै परिश्रमी व्यक्तित्व हुन्। उहाँ एक शिक्षक, दुई छोरालाई सुकर्ममा लगाइसकेर उहाँहरूले पनि आफ्नो जीविका उपार्जन गर्न एकदम सुयोग्य भइसकेका छन्। स्कुलमा पनि त्यतिकै कार्य गर्नुहुन्छ। आफ्नो पेसामा पनि यसरी बाहिर साहित्य जगतमा पनि उहाँले धेरै ख्याति प्राप्त गरिसक्नु भएको छ र उहाँ उद्यमी हुनुहुन्छ। उहाँलाई खुबै जाँगर चल्छ साहित्यको कुरोमा र उहाँको कलम अझ चलिरहोस् र यो पुस्तकलाई सबै चाहिँ म यहाँबाट सबै के लेखिएको छ त्यो त भन्न सक्दिनँ। यो एउटा मैले नयाँ प्रयोग गरेको किनभने हाम्रो जुन चाहिँ समाचारहरू साहित्यको बारेमा समाचारहरू धेरै कम्ती हामी पाउँछौँ र पहिले हामीले टेलिभिजनमा हाम्रो कुरा आए त हुन्थ्यो नि भन्थ्यौँ तर टेलिभिजनमा नआए तापनि अहिले सामाजिक सञ्जाल यति बलवान भएको छ जुन चाहिँ हामी केवल लाइक र सब्सक्राइब गर्दा मात्रै पनि त्यहाँबाट फाइदा लिन सक्छौँ र अनि यो कुरो रहिरहन्छ यो डिजिटल वर्ल्डमा रहिरहने हुनाले यसलाई पनि मैले यस पुस्तकलाई मैले यति छोटो छोटो कुरोहरू सुप्राजीको पुस्तकबाट उद्धृत गरेर तपाईँहरू समक्ष राख्ने प्रयास गरेको छु र विशेष गरी यो विद्यार्थीहरूको निम्ति शोधकर्ताहरूको निम्ति खुबै राम्रो पुस्तक भएको छ। उहाँको सरल भाषामा एक एकवटा शब्दलाई मैले केलाउने जुन चाहिँ उहाँको क्षमता छ अनि
साहित्यमा जुन सूत्रहरू हुन्छ होइन, त्यो सूत्रहरूलाई उहाँले राम्रोसँगले खेलाउन सक्ने क्षमता उहाँमा छ र उहाँले यहाँ जति पनि कुरो राख्नुभयो त्यो साँच्चै नै पढ्दा रोचक छ, सरल छ र सबै विद्यार्थीहरूलाई विशेष अनर्सका नानीहरूलाई, एमए गर्ने नानीहरूलाई पनि यो पुस्तकले धेरै सहयोग पुर्याउँछ भन्ने मलाई ठुलो आशा छ र सर कलम यसरी चलिरहोस्। यो मेरो विचार विमर्श मात्र हो, दुई चार शब्द राख्ने यहाँ युट्युबमा राखिराख्ने, ताकि पुस्तक पाएपछि सबैले भन्छन् लेखकहरूले त पुस्तक पढ्नु नै हुँदैन भनेर, तर यसलाई पढ्ने र विवेचना गर्ने अनि मेरो युट्युब च्यानलमा सजाउन मलाई मन लागेको हुनाले गर्दा यस पुस्तकलाई मैले खेलाउने कोसिस गरेँ। छोटकरीमा खेलाएको छु, छोटकरीमा जस्तो लेखिएको छ त्यस्तै मैले यहाँ पढेर हजुरहरूलाई सुनाएको छु। हजुरहरू यो पुस्तक लिएर अवश्य पढ्नुहोला अनि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोला। र धेरै मैले सब्सक्राइब पाएँ भने सायद मेरो अर्को पुस्तक निकाल्नलाई मलाई सहयोग हुन्छ कि भन्ने आशा गरेको छु। धन्यवाद।